नमस्कार। ओपी ट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी माध्यम व्यवस्थापन अर्थात् मिडिया म्यानेजमेन्टको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रमलाई अगाडि लैजाउँ। माध्यम व्यवस्थापन भन्नाले सोझो अर्थमा सञ्चार माध्यमको व्यवस्थापन तथा सञ्चार माध्यम व्यवस्थापनलाई बुझ्नुपर्छ। तापनि माध्यम व्यवस्थापनलाई व्याख्या गर्नुभन्दा पहिले व्यवस्थापन भनेको के हो भन्ने बारेमा बुझ्नु जरुरी हुन्छ। सङ्गठनको आर्थिक, भौतिक, मानवीय पूर्वाधारको वा शक्तिको उचित खोज, सम्वर्धन र प्रवर्धनबाट सङ्गठनलाई सर्वाधिक सफल बनाउन गरिने सामूहिक अभ्यासलाई व्यवस्थापन भनिन्छ। व्यवस्थापनको कुरा गर्दा व्यवस्थापनलाई कुनै पनि सङ्गठनसँग जोडेर हेरिन्छ। सङ्गठनका कार्यहरू व्यक्ति एक्लैले सम्पादन गर्न सम्भव हुँदैन। त्यसैले विभिन्न व्यक्तिहरूसँग मिलेर कार्य गर्नुपर्दछ। सङ्गठनको संस्थागत उद्देश्यको प्राप्तिका लागि विभिन्न व्यक्तिहरूसँग मिलेर कार्य गर्ने कला नै व्यवस्थापन हो। सबै सङ्गठनहरू व्यवस्थित बन्न चाहन्छन्, जसका लागि स्रोत र साधनहरूको सङ्कलन, समन्वय र परिचालन व्यवस्थित रूपमा गर्नुपर्ने हुन्छ। त्यही व्यवस्थित रूपमा कार्य सञ्चालन गर्ने प्रक्रिया नै व्यवस्थापन हो। व्यवस्थापन के हो भन्ने बारेमा विभिन्न विद्वानहरूले आफ्ना धारणा प्रस्तुत गर्नुभएको छ। व्यवस्थापन के हो भन्ने प्रश्न बुझ्न हामी यी विद्वानहरूका भनाइ वा परिभाषालाई हेरौँ। पिटर डुकरका अनुसार व्यवस्थापन भनेको एक प्रकारको अभ्यास हो। यसले जान्ने होइन, काम गर्नेमा जोड दिन्छ भनेर परिभाषित गरेका छन्। गोर्ग आर टेरीका अनुसार स्रोत र साधनको अधिकतम प्रयोगद्वारा संस्थागत उद्देश्य प्राप्तिका लागि सञ्चालन गरिने प्रक्रिया नै व्यवस्थापन हो भनेका छन् भने एफडब्ल्यू टेलरका अनुसार जनताका लागि देखिने गरी सरल र उत्तम पद्धतिद्वारा जे गर्न सकिन्छ त्यो नै यथार्थमा व्यवस्थापन हो भनेका छन्। मेरी पार्कर फोलेटका अनुसार व्यवस्थापन भनेको मानिसद्वारा काम लगाउने कला हो भनेका छन् भने हेनरी फोयलले अनुमान गर्नु, सङ्गठन गर्नु, आदेश दिनु, समन्वय गर्नु र नियन्त्रण गर्नु नै व्यवस्थापन हो भनेर परिभाषित गरेका छन्। यसरी हेर्दा सरल र उत्तम प्रविधिद्वारा जे गर्न सकिन्छ त्यो नै यथार्थमा व्यवस्थापन हो। विद्वानहरूले व्यवस्थापनलाई सङ्गठनात्मक लक्ष्यको प्राप्तिका निम्ति सुनिश्चित बनाउनका लागि मानिस, समय, कार्य, रकम, ठाउँ, प्रविधि र साधनहरू समन्वय गर्ने प्रक्रियाका रूपमा परिभाषित गरेका छन्। सबै परिभाषा र विचारहरूको विश्लेषण गर्दा के देखिन्छ भने गैरमानवीय साधनहरूको उचित उपयोग गर्दै मानिससँग काम गरेर उनीहरूलाई आफ्नो क्षमताको समुचित उपयोग गर्न उत्प्रेरित गरी सङ्गठनात्मक उद्देश्यहरू हासिल गर्ने प्रक्रियालाई व्यवस्थापन भनिन्छ। माथि गरिएको व्यवस्थापनको चर्चाले माध्यम व्यवस्थापनको बारेमा बुझ्न पनि सकिन्छ। व्यवस्थापनको कुरा गर्दा माध्यम व्यवस्थापन सम्बन्धी सञ्चार माध्यमको आफ्नै नीति अनुरूप हुने गर्छ। माध्यम व्यवस्थापनको चर्चा गर्दा यसको मालिक अथवा अनरलाई हेर्नुपर्छ। विभिन्न राष्ट्र तथा हाम्रो राष्ट्रको सन्दर्भलाई माध्यम व्यवस्थापनको रूपमा बुझ्दा माध्यम व्यवस्थापन खास गरी सरकार र निजी क्षेत्रबाट हुने गरेको बुझ्न सकिन्छ। यसमा पनि निजीभित्र सामुदायिक तथा चर्च, कलेज वा विद्यालय अथवा अन्य क्षेत्रले पनि मिडियालाई चलाउने गर्छन्। त्यस्तै सरकारी माध्यमहरूको व्यवस्थापन स्वयं सरकारले गर्छ। यसमा सरकारी पक्षको राजनीतिक प्रभाव र विशेषतः पार्टीगत हुने कुरामा विद्वानहरूको एकमत देखिन्छ। नेपालमा सञ्चार माध्यम व्यवस्थापनको इतिहासलाई हेर्दा विक्रम सम्वत 1958 मा गोरखापत्र साप्ताहिकको प्रकाशन भएदेखि नै प्रारम्भ भएको मान्नुपर्छ। किनकि त्यति बेला गोरखापत्र साप्ताहिक प्रकाशनका लागि जारी सदनमा नै व्यवस्थापनका सम्बन्धमा धेरै कुरा उल्लेख छन्। तापनि सञ्चार माध्यममा व्यवस्थापनका सिद्धान्तहरूको प्रयोग भने धेरै पछि मात्र भएको हो। विक्रम सम्वत 1958 वैशाख 11 गते सोमबार गोरखापत्र छाप्नका लागि श्री 3 देव शमशेरद्वारा नरदेव मतिकृष्णलाई दिएको निर्देशनमा सञ्चार माध्यमको सङ्गठन र व्यवस्थापनको बारेमा प्रत्यक्ष अनुभव गर्न सकिन्छ।
जसमा प्रत्येक साता 1000 प्रति गोरखापत्र छाप्नु, त्यसमा अनौठा कुरा, अड्डा अदालत फोहोर भएका, हाकिम नबसे, जुलुस अन्याय भए, कसुर गरी हाकिम बदलिए, कसैले फजुल गरे, खेतीपातीको उन्नतिबारे वीरतापूर्वक भालु चितुवा मारे बेदाममा छाप्नु, अथवा कसैले म फलानु इलाम जान्दछु जागिर पाऊ भन्न आए पैसा लिएर छापिदिनु। स्वर्गवासी श्री 3 महाराजको तारिफ छाप्नुहुन्छ, तर फौज सरकारको आय व्यय, सिमानाको विकट बाटो, सुनखानी, श्री 3 श्री 5 का दरबारका आइमाईबारे तथा हाम्रो तारिफ हुने नछाप्नु भन्ने उल्लेख छ। यसबाहेक सो सदनमा छापाखाना खर्च तथा मूल्यबारे समेत उल्लेख छ। उपरोक्त कुराले गोरखापत्रको सङ्गठन कसरी गर्ने र व्यवस्थापन कसरी गर्ने भन्ने स्पष्ट गरेको छ। यसलाई नेपाली सञ्चार माध्यमको सङ्गठन र व्यवस्थापनको सुरुवात भन्नुपर्छ। नेपालमा विक्रम सम्वत 1994 भन्दा अगाडि पत्रपत्रिका दर्ता गर्ने चलन थिएन। गोरखापत्र साप्ताहिक प्रकाशन भएको 28 वर्षपछि मात्र दर्ता भएको पाइन्छ। पत्रिका कुन कानुन अन्तर्गत दर्ता गर्न थालिएको हो स्पष्ट छैन, तर नेपालमा दर्ता भएर प्रकाशित पहिलो पत्रिका शारदा हो। माथिको चर्चाबाट नेपालमा सञ्चार माध्यम व्यवस्थापनको इतिहासलाई बुझ्न सकिन्छ। वर्तमान समयसम्म आइपुग्दा नेपालमा सरकार र निजी क्षेत्रको सञ्चार माध्यममा व्यवस्थापन र नियन्त्रण बुझ्न सकिन्छ। रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र संस्थान, राजशास्त्र जस्ता सञ्चार माध्यमहरू सरकारको व्यवस्थापनमा सञ्चालित छन्। विक्रम सम्वत 2046 को राजनीतिक परिवर्तनले सञ्चार क्षेत्रमा आएको स्वतन्त्रता र कानुनले गर्दा नेपालमा निजी लगानीका कान्तिपुर पब्लिकेसन, कामना प्रकाशन समूह, अन्नपूर्ण मिडिया, रिपब्लिका मिडिया हाउस जस्ता ठूला मिडिया हाउसको स्थापनाले निजी क्षेत्रमा माध्यमको सङ्गठनात्मक विकासमा ठूलो योगदान पुग्यो, जसले सञ्चार माध्यमलाई व्यावसायिक सङ्गठनको रूपमा विकासका लागि महत्त्वपूर्ण कार्य गरे। त्यस्तै वर्तमान सन्दर्भमा मिडिया व्यवस्थापनको सन्दर्भलाई बुझ्दा नेपालमा एफएम रेडियोको बढ्दो विकेन्द्रीकृत विकासले माथिल्लो तहदेखि स्थानीय तहसम्म यसको विकास बढ्दो छ। त्यस्तै विद्युतीय माध्यमको रूपमा नेपालभित्र टेलिभिजन च्यानलहरूको बढ्दो सङ्ख्यासँगै यसले व्यावसायिक उद्योगको रूपमा स्थापित मिडिया सङ्गठनको स्वरूपहरू देखा पर्दैछन्। त्यस्तै नेपाली मिडियामा एउटै लगानीकर्ताको छाप, रेडियो टेलिभिजन जस्ता सबै माध्यमहरूमाथिको स्वामित्वको बारेमा पनि बहस सुरु हुन थालेको छ। यस्तो व्यवस्थाले मिडियामा जन्माउने एकाधिकारको बारेमा पनि चर्चा भइरहेको छ। अर्कोतर्फ सङ्गठनात्मक दृष्टिकोणले मिडियाको व्यवस्थापनलाई जिम्मेवारी र आवश्यकता अनुरूप सञ्चालनका लागि संविधानमै सञ्चार माध्यम सम्बन्धी व्यवस्था, प्रेस काउन्सिलद्वारा वर्गीकरण, अनुदान तथा पत्रकार आचार संहिता निर्माण तथा स्वयं पत्रकारहरूको मूल सङ्गठन नेपाल पत्रकार महासङ्घको पत्रकार आचार संहिता तथा पत्रकारिता सिद्धान्त अनुरूप चल्न मिडिया सम्बन्धी विभिन्न नीति नियम तथा संहिताहरूको व्यवस्था गरिएको छ, जसले गर्दा सञ्चार माध्यमले आफ्नो नैतिक जिम्मेवारी तथा सामाजिक कर्तव्य समेतको हितमा रहेर कार्य गरिरहेको पाइन्छ। त्यसको उल्लङ्घन गर्नेलाई विभिन्न किसिमबाट कारबाहीको समेत व्यवस्था छ। त्यसमा पनि निजी सञ्चार सङ्गठनले आफ्नो माध्यमका लागि उल्लेखित नीति नियम संहिता बाहेक पनि आफ्नै तरिकाले सङ्गठनभित्र छुट्टी नीति नियम समेतको व्यवस्था गरेको पाइन्छ। विश्व इतिहासमा सञ्चार माध्यमको विकाससँगै सुरु हुँदै गएको सञ्चार माध्यम व्यवस्थापन क्रमिक रूपमा परिष्कृत र आधुनिक बन्दै प्रविधि र युग अनुरूप विकसित बन्दै गएको छ, जस अनुरूप नेपालमा पनि छापा, रेडियो, टेलिभिजन हुँदै अनलाइन माध्यमसम्म सङ्गठित रूपमा विकास भइरहेको पाइन्छ। श्रोताहरू, आजको बसाइमा हामीले मिडिया म्यानेजमेन्ट अर्थात् माध्यम व्यवस्थापनको बारेमा चर्चा गऱ्यौँ। आगामी बसाइमा पनि आम सञ्चार तथा पत्रकारितासँग सम्बन्धित विषयहरूका बारेमा चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।